कोहलपुर नगरपालिकाको डडुवा नहरको छेउमा छरिएर बसेका 24 घर गन्धर्वलाई कोहलपुर नगरपालिकाको 11 व्यवस्थित घरहरू बनाएर हस्तान्तरण गरिएको छ। तराई समृद्धि विकास परियोजना र नगरपालिकाको सहयोगमा पहिलो चरणमा 10 घर धुरी र दोस्रो चरणमा 10 घर धुरीलाई बसोबास स्थानान्तरण गराउन लागिएको कोहलपुर नगरपालिकाले जनाएको छ। तराई समृद्धि भन्ने एउटा विभाग छ र त्यस अन्तर्गतको बजेट र कोहलपुर नगरपालिकाको बजेटको संयुक्त लगानीमा हामीले गत वर्ष 10 घर बनाएर 10 घर परिवारलाई चाहिँ त्यहाँ बसाउने काम गर्यौँ र यो वर्ष पनि हामीले 10 घर निर्माण गरेर अब बसाउँदैछौँ। करिब करिब यो 10 घरको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। अब त्यो सम्पन्न भएपछि हामी 10 परिवारलाई त्यहाँ आवासको निमित्त उपलब्ध गराउँछौँ, हस्तान्तरण गर्छौँ। सरकारी सहयोगमा व्यवस्थित घर पाएका गन्धर्वहरू खुसी भए पनि त्यसरी पाएको घरको वैधानिकतामा अझै समस्या रहेको गुनासो गर्छन्। सरकारले घर त दिएको छ तर घर जग्गाको लालपूर्जा उपलब्ध नभएकाले भविष्यमा सन्ततिलाई काम नलाग्ने गन्धर्वहरूको चिन्ता छ। पहिला किन घर नभएकोलाई घर पाएपछि त खुसी नै हुन्छ। अलिकति के भयो भने व्यवस्थित हिसाबले अब हामीलाई सबभन्दा हाम्रो घर घर रसिद काटिदिनु पऱ्यो अनि हामीलाई त्यति अब लालपूजाको पहल गरिदिनु पऱ्यो। दिम भन्ने दिम भनेर त हाम्रो अब केही चिजको यो केही चिजमा हामीलाई कामै नलाग्ने गरेर दिएर त भएन। सारङ्गी बजाएको भरमा जीवन निर्वाह गरिरहेका गन्धर्वलाई सरकारले व्यवस्थित घर दिएपछि ठुलै गुण भएको छ। संविधानले हाल्न नसकेको अवस्थामा उसले घर बासहरू दिएको छ। अहिले 10 घर सरिसक्यो, अब 10 घर निर्माण हुँदैछ। लकडाउनले गर्दा बिचमा ब्याक भयो, यो कामहरू सफल हुन सकेन, त्यसैले गर्दा अहिले कामहरू भइरहेको छ। साउनको 10-11 घर निर्माण भएर अरू उतातिर भएको 10 घरहरूलाई यहाँ लिएर सेभ गर्न सक्छौँ अनि धेरै धेरै राम्रो लागेको छ। गन्धर्व जातिको बस्ती व्यवस्थापनका लागि पहिलो चरणमा निर्माण गरिएको 10 घर 1,20,00,000 लागतमा बनेका थिए। दोस्रो चरणमा बनाइएका 10 घर 90,58,000 रुपियाँमा बनेका छन्। जिल्लामा कतिको संख्यामा गन्धर्व र अन्य अल्पसंख्यकहरू छन् भने यकिन तथ्याङ्क भने अझसम्म तयार हुन सकेको छैन। अल्पसंख्यकहरू संख्यामा मात्रै थोरै नभएर आर्थिक सामाजिक रूपमा पनि लोपोन्मुख अवस्थामा छन्। अल्पसंख्यकहरूको संरक्षणका लागि उनीहरूको जीवन सहज बनाउँदै संस्कार र संस्कृतिको पनि संरक्षण गर्न आवश्यक छ। यसका लागि संघीय, प्रदेश र स्थानीय सरकारहरूले समन्वयात्मक रूपमा काम गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट।